चित्र के हो दल्दिउ चित्र दल्दिउ दल्दिन्छु ल अब केटी पटाइन्छ भाइ दल्दिउ दल ल ए भाइ पोल्यो पो त भाइ कम्ती पोल्यो पो त भाइ कम्ती होइन भाइ निकै पो पोल्यो त भाइ पोल्यो त भाइ यति साह्रो दल्ले हो नि कम्ती हाल्नु पर्छ चिप्लै बनाएर अनुहार त के दलिस खोइ पोल्यो पो त गयो तेरो अनुहार भाइ अब गयो किन ह्यान्डसम हुन्छ अब गएर पढ्नु जान्दैन पढ्नु जानेको भए त्यति बेला गभर्मेन्ट स्कुलमा काम गर्दै गर्दै प्रोफेसर त्यो लगायो भने तैँले त्यही त लगाएको त अन्त गइस् तँ अब गएँ गयो भएको अनुहार पनि प्लात्लुत हुन्छ तेरो अब के भन्छौ त्यसो नभन् न कस्तो रिङ भएको दबाई लगाएर मरेको हो रिङ भएको दबाई है त्यो मेरो रिङ भएको यहाँ काठमा रिङ भएको निक्ले छ कि त्यहाँ लगाउने हो अगाडि भन्नु पर्दैन मेरो फुल जस्तो अनुहार बिगार्यो नि यसले किन छुक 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 गरिरहनु अर्काको रुमतिर तैँले पनि मलाई आई पिक्चरमा जस्तो प्लान गरेर अत्र डान्नु पर्ने निकालिदिने मेरो फुल जस्तो अनुहारमा फेरि प्लान मिलाउँछ तैँले सर्फले धुने भाइ हो र लुगा त चट्टै जान्छ यसले हो त्यो पनि लुगाको दाग त जान्छ दुध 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 सर्फले दुध भाइ दुध लाखा अब त कलात कुनै दुन जस्तो के भन्छ सर्फले कहिले छिटो छिटो गर है भाइ जान्छ चाहिँ भाइ जान्छ चाहिँ